15 जनाको टिमसहित हामी इन्डिया भिजिटका लागि अत्र्याबाट निस्किन्छौँ। दिउँसो 2 बजेबाट सुरु भएको हाम्रो यात्रा झन्डै 45 मिनटपछि महेन्द्रनगरमा पुग्दछौँ र त्यहाँबाट नेपाल इन्डियाको बोर्डर यानि कि गड्डा चौकी हुँदै बनबसातिर प्रस्थान गर्दछौँ। गड्डा चौकीबाट टुकटुक सफारीको मजा लिँदै हामी बनबसा बजारतिर अगाडि बढ्दछौँ र हामी त्यहाँ पुग्ने बित्तिकै देहरादुनको बसमा चढी करिब 4 बजेतिर बनबसाबाट देहरादुनको लागि हिँड्दछौँ। झन्डै राति 2 बजेतिर हामी देहरादुन पुग्दछौँ र त्यति राति हामीले त्यहाँ कुनै पनि गन्तव्य नभेटेपछि हामी तुरुन्तै मसुरीतर्फ घुम्न जाने प्लान बनाउँदछौँ। टोली कतातिर हो अब? मन्सुरी दाइ हामी मन्सुरी गइरहेको अहिले रेलवे स्टेसन जाने, रेलवे स्टेसनबाट मन्सुरीको लागि बस छुट्छ। तिमीहरू चाहिँ कता हिँड्ने केटा? We are going to Mansouri. We are from Dehradun bus park. बोल्न बे अंग्रेज। हामीहरु मन्सुरी गइरहेको छौँ। गुड यो अहिले 3:30 बजेको छ हैन? यो चाहिँ हामी अहिले देहरादुनको बस स्टपबाट भर्खर निस्क्यौँ। अहिले चाहिँ हामी 5 नम्बर स्ट्रिटको विक्रम भन्ने ठाउँमा गइरहेको छौँ। विक्रम चोक भन्ने ठाउँमा। भेटियो केटा, भेटियो फाइनली।
5 किलोमिटरको पैदल यात्रापछि हामी मसुरी बस स्टेसनमा पुग्दछौँ र त्यहाँबाट मसुरीको बसमा चढी मसुरीतर्फ अगाडि बढ्दछौँ। देहरादूनबाट 1.5 घन्टा पहाडी बाटो हुँदै हामी मसुरीमा पुग्दछौँ र त्यहाँबाट थोरै माथि गइसकेपछि हामी भर्खरै भइरहेको रमाइलो सूर्य उदयको दृश्य देख्न पाउँदछौँ, जुन निकै रमाइलो लागिरहेको थियो। मसुरीमा रमाइलो गरिसकेपछि हामी पुनः देहरादूनतिर फर्कन्छौँ र देहरादून पुगिसकेपछि हामी त्यहाँबाट फेरि हरिद्वारतर्फ जाने प्लान बनाउँदछौँ। गङ्गा स्नान गर्नलाई धेरै पाप गरियो घुम्नलाई होइन। राति कहाँ बिताउने भनेर हामी आउनुहुँदैछौँ। हाम्रो अब यसो गङ्गा धाम गर्ने डुल्ने कार्यक्रम छ। देहरादूनबाट 51 किलोमिटरको दूरी पुरा गरी हामी हरिद्वार पुग्दछौँ र हरिद्वार पुग्ने बित्तिकै हामी होटलमा आफ्नो बस्ने दाजुबाजु मिलाइसकेपछि सबैभन्दा पहिला गङ्गा स्नान गर्नुतिर लाग्दछौँ। गङ्गा स्नानपछि हाम्रो आरती हेर्न जाने कार्यक्रम रहन्छ र हामी आरती हुने ठाउँतिर अगाडि बढ्दछौँ, जहाँ हजारौँ भक्तजनहरूको भिड रहेको थियो र त्यहाँको त्यो माहौल देख्दा मनमा एउटा बेग्लै किसिमको आनन्द र रमाइलो प्रकट भइरहेको थियो र केही बेरमै आरती सुरु हुन जान्छ र हामी आरती सकिसकेपछि दिनभरिको थकान मेट्न हाम्रो होटलतर्फ आराम गर्न जाँदछौँ र भोलिपल्ट हामी त्यहाँबाट नेपाल यानि कि आफ्नो घरतिर फर्कन्छौँ।